अहिले तपाईँ देख्दै हुनुहुन्छ धरान धरानको खसीहाट बजार अगाडि ठ्याक्कै यो चाहिँ खसीहाट बजार हो। यहाँ यो चाहिँ यहाँ चाहिँ खसी बिक्री हुने गर्छ खास गरी स्पेसली यहाँ खसी देख्नुहुन्छ तपाईँ। अहिले म धरानमा छु, धरानको सुन्दर दृश्य अवलोकन गर्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट अलिकति ब्राइटनेस बढाइदिउँ है। पहाडले यतापट्टि पहाड छ, यता हुँदो चाहिँ मधेस, तर अब केही देखिँदैन है। बाफ्रै के साह्रो लुगा हो। यहाँ देख्नु सक्नुहुन्छ अम्बक पनि फलेको छ हो, यत्रो बटमा गौमलामै अम्बक फलेको छैन त, रमाइलो। कति रमाइलो छ हाम्रो नेपाल, कति सुन्दर छ हाम्रो नेपाल, लाग्छ कि स्वर्ग नै स्वर्गमै आएर बसेको छौँ हामी, स्वर्गमै आएर बसे चाहिँ लाग्छ नेपाल। जति हेरे पनि हेरौँ हेरौँ लाग्छ नेपाल।